प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दाखेरि ल्याङ्ग्वेज प्रोग्राममै हामी बढी फोकस हुन्छौँ। हामी जति पनि कन्टेन्ट बुझ्छौँ, जति पनि कन्सेप्ट बुझ्छौँ, हामी प्रोग्रामकै माध्यमबाट बुझ्छौँ, किनकि हामी प्रोग्रामर बन्नको लागि हामी सी ल्याङ्ग्वेजबाट पढ्न सुरु गर्दैछौँ। र हामीले अहिले पढेको सी ल्याङ्ग्वेज यो हाम्रो फाउन्डेसन पनि हुन्छ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि, किनकि जति पनि कन्स्ट्रक्टहरू सी ल्याङ्ग्वेजमा छ, मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजको यो सूत्रधार पनि मानिन्छ सी ल्याङ्ग्वेजलाई। अरू जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू आएका छन् त्यसपछि ती सबै ल्याङ्ग्वेजहरूले सीमा भएका राम्रा कुरा र सीको फाउन्डेसनमा रहेर धेरै कुराहरू इम्प्लिमेन्ट गरेका छन्। र त्यसैले सी ल्याङ्ग्वेज राम्ररी बुझ्यो भने र सी ल्याङ्ग्वेजको सिन्ट्याक्सलाई लेख्न जानियो भने अरू ल्याङ्ग्वेजहरू सजिलैसँग चाँडै छोटो समयमा हामी आफूलाई अर्को ल्याङ्ग्वेजमा कन्भर्ट गर्न सक्छौँ अथवा ट्रान्सफर्म गर्न सक्छौँ। सुरु गरौँ। सबैभन्दा सुरुमा जुनसुकै ल्याङ्ग्वेजमा हामीले प्रोग्राम लेख्दाखेरि चाहिँ पहिलो प्रोग्राम चाहिँ हामी के लेख्छौँ भने हामी डिस्प्ले गरेर हेर्छौँ, आउटपुट जेनेरेट गरेर हेर्छौँ। सी ल्याङ्ग्वेज सिस्टम प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि पनि प्रयोग हुन्छ। सी ल्याङ्ग्वेज हाई लेभल ल्याङ्ग्वेज हो, त्यसैले यसले स्ट्यान्डर्ड इनपुट डिभाइस र स्ट्यान्डर्ड आउटपुट डिभाइसलाई सजिलैसँग एक्सेस गर्न सक्छ। त्यसको लागि हामीसँग डिरेक्टली एक्सेस गर्ने मेथडहरू छन्, फङ्सनहरू छन्। कुनै पनि काम गर्नको लागि हामी जुन अङ्ग्रेजीमा फङ्सन भन्ने गर्छौँ नि, एक्ज्याक्टली फङ्सन भन्ने शब्द कुनै काम गर्नु अथवा कुनै पनि कामलाई अर्गनाइज गरेर कुनै एउटा इन्डिभिजुअल नाम दिनु फङ्सन भनेर भनिन्छ। फङ्सन भन्ने कुरामा म पछि फेरि आउँछु, त्यसको बारेमा विस्तृत जानकारी म गराउँछु फङ्सन भन्ने च्याप्टर पढाइरहँदा। अहिले चाहिँ सी ल्याङ्ग्वेजको एउटा रिस्ट्रिक्सन के हो भने जति पनि काम गरिन्छ कुनै एउटा सिङ्गल लजिकल युनिटमा हामीले ग्रुप गर्नुपर्छ, जसलाई हामी फङ्सन भन्छौँ। त्यसलाई तिमीले एउटा सबरुटिन पनि भन्न सक्छौ। कुनै एउटा कामको एउटा ग्रुप स्टेटमेन्टहरूको ग्रुपलाई एउटा नेमिङ गरिएको भनेर पनि बुझ्न सक्छौ। हामीले सी ल्याङ्ग्वेजमा जहिले पनि एउटा प्रिडिफाइन्ड फङ्सनको प्रयोग गर्छौँ। त्यो फङ्सनको नाम हो मेन। सी ल्याङ्ग्वेजमा हामीसँग मेन भन्ने एउटा फङ्सन छ, यो प्रिडिफाइन्ड फङ्सन हो। यसको स्ट्रक्चरमा म एकछिनमा आउँछु, म तिमीलाई मिनिमम कुराबाट जाँदैछु। तिमीले लेखेको यो जुन मेन फङ्सन छ, यो मेन फङ्सनलाई तिम्रो जुन सिस्टम छ त्यो सिस्टमको अपरेटिङ सिस्टमले रिकग्नाइज गर्छ। यो ल्याङ्ग्वेजको स्पेसिफिकेसन त्यसरी नै तयार गरिएको छ। मेन भन्ने जुन फङ्सनमा हामीले जे लेख्छौँ त्यो कुरा चाहिँ एक्जिक्युसन स्टार्ट गरिदिने काम गर्छ कसले? अपरेटिङ सिस्टमले। त्यही भएर अपरेटिङ सिस्टमले मेन भन्ने फङ्सनलाई एक्जिक्युट गर्छ, त्यही भएर यसलाई कल गर्छ भनेर पनि बुझ्छौँ। र त्यसैले मेन फङ्सन भनेको हाम्रो प्रिडिफाइन्ड फङ्सन हो। हामी यसको नाम चेन्ज गर्न सक्दैनौँ, जस्तो छ त्यस्तै लेख्नु पर्यो। र जसरी लेखेको छौँ भनेको लोअर केसमा लेखेका छौँ, हामीले लोअर केसमै लेख्नु पर्यो। सिन्ट्याक्समा एकदमै बढी हामीले ध्यान दिनुपर्छ। सिन्ट्याक्स लेख्दाखेरि स्पेलिङ अनि त्यसपछि त्यसको अप्पर केस, लोअर केस अथवा भनौँ केसको कुरा हामीले याद गर्नुपर्छ। अनि हामीले प्रयोग गर्ने सिम्बल्सहरू हामीले एकदमै महत्त्वका साथ याद गर्नुपर्छ। फङ्सन लेख्दाखेरि हामी जहिले पनि याद गर, यहीँ पनि मैले लेखिरहेको छु। फङ्सन लेख्दाखेरि हामीले जहिले पनि यो जुन स्मल ब्रास छ, हामी जसलाई स्मल ब्राकेट भनेर भन्ने गर्छौँ म्याथमेटिक्स पढ्दाखेरि हैन, जुन हाम्रो प्यारेन्थेसिस छ, त्यो मेन फङ्सन लेख्दाखेरि हामी जहिले पनि यसरी लेख्ने गर्छौँ। फङ्सन भन्ने कुरालाई बुझ्ने नै यसरी नै हो। र यो फङ्सनमा के लेखिरहेछ? ग्रुप अफ स्टेटमेन्टलाई ग्रुपिङ गर्नको लागि, जसलाई ब्लक पनि भन्ने गरिन्छ। तिमीले सिन्ट्याक्टिकल्ली बुझ्दाखेरि कर्ली ब्रासभित्र जे लेखिन्छ त्यो एउटा सिङ्गल लजिकल युनिटको रूपमा बुझिन्छ, त्यसलाई एउटा ब्लक भनिन्छ। यसलाई भन्दाखेरि मेन ब्लक भन्न सकिन्छ अथवा मेन फङ्सन भन्न सकिन्छ। यो ब्लकलाई हामीले नाम दिएछौँ मेन भनेर। म पहिलो प्रोग्राम लेख्न आँट्दैछु। म पहिलो प्रोग्राम लेख्दाखेरि चाहिँ म मिनिमम कुराहरू यसमा के राख्नै पर्छ भन्ने कुरा म यहाँ देखाउन खोज्दैछु। यो आइएनटीको मिनिङ म पछि तिमीलाई बुझाउँला। आइएनटी भनेको एउटा डेटा टाइप हो र यहाँनिर फङ्सनको अगाडि रिटर्न टाइपको रूपमा त्यसले काम गर्छ। यो रिटर्न टाइप भनेको के हो म त्यसलाई पछि बुझाउँछु। जुनसुकै प्रोग्राम लेख्दाखेरि त्यो प्रोग्राममा प्रयोग गर्ने इन्टिटीहरू, इलिमेन्ट्सहरू भनौँ न, इन्टिटीहरू जति पनि त्यो प्रोग्राममा हामी इन्टिटी इलिमेन्ट्सहरू प्रयोग गर्छौँ, ती इलिमेन्ट्सहरू काहीँ न काहीँबाट डिफाइन भएका हुन्छन्, काहीँ न काहीँ त्यसको बारेमा लेखिएको हुन्छ त्यसले के काम गर्छ भनेर। त्यसलाई हामी लाइब्रेरी भन्ने गर्छौँ। जस्तो हामी नेपाली भाषाकै कुरा गरौँ, मैले कुनै पनि शब्दको अर्थ बुझ्छु भने त्यो शब्दको अर्थ डिफाइन गराएको छ हैन। अब हाम्रोमा त अहिले शब्दकोश भन्ने गर्छौँ। शब्दकोश हाम्रो लागि लाइब्रेरीको रूपमा हामी सम्झिन सक्छौँ कुनै पनि शब्दको अर्थ के हुन्छ भनेर। तिमीले शब्दलाई कुनै पनि वाक्यमा प्रयोग गर्दा त्यसले के अर्थ दिन्छ भन्ने कुरा बुझ्नलाई त्यसको शब्दकोशबाट हामी बुझ्छौँ। हुन त अहिले लिखित शब्दकोश छ, अब पहिलेको जमानामा त लिखित शब्दकोश पनि थिएन हैन। अब हामीले चाहिँ पहिलो लिखित भाषा अथवा पुरानो भाषाको अर्थ संस्कृत भन्छौँ। हामी संस्कृत भाषाबाट आएका हाम्रो देवनागरी लिपि, हाम्रो भाषा,
त्यसैले जुन भोकाबुलेरीको कुरा गर्छौं त्यो लाइब्रेरीको कुरा गर्छौं त्यो लाइब्रेरीको आधारमा हामीले हरेक कुरा बुझ्छौं मैले अहिले बोलिरहेको वाक्यको शब्दको संयोजन यो वाक्य यसको अर्थ तिमीले जे बुझ्छौ मैले पनि त्यही बुझिरहेको छु किनकि हाम्रो सबैको एउटै डोमेनबाट हामीले त्यो भाषा सिकेका हौं यसको अर्थ हाम्रो लाइब्रेरी एउटै हो हरेक ल्याङ्ग्वेजको लाइब्रेरी हुन्छ सी ल्याङ्ग्वेजको पनि लाइब्रेरी हुन्छ लाइब्रेरीमा डिफ्रेन्ट फाइल्सहरु हुन्छन् डिफ्रेन्ट काम गर्नको लागि डिफ्रेन्ट फाइल्सहरु क्रिएट गरिएका हुन्छन् ती फाइल्सहरुलाई हामीले हाम्रो प्रोग्राममा प्रयोग गर्नलाई हामीले ती फाइल्सहरुमा जुन कुरा जुन इन्टिटी हामी प्रयोग गर्दै हुन्छौं हाम्रो प्रोग्राममा त्यो इन्टिटीको डेफिनेसन हाम्रो लाइब्रेरीमा हुन्छ त्यो लाइब्रेरीको कुन चाहिँ फाइलमा हुन्छ भन्ने कुरा हामीले हाम्रो प्रोग्राममा समावेश गर्नुपर्छ त्यो समावेश गर्नको लागि हामीले जहिले पनि यो सेक्सनमा हामी ह्याशबाट यो सिम्बल युज गरेर हामी इन्क्लुड भन्ने किवर्ड युज गरेर हामी एंगुलर ब्राकेट भित्र यो एंगुलर ब्राकेट भन्छौं हामीलाई यसमा हामी त्यो फाइलको नाम यसरी इन्क्लुड गर्ने गर्छौं हामीले बेसिक इनपुट आउटपुटको काम गर्नु छ भने कन्सोल स्ट्यान्डर्ड इनपुट आउटपुटको काम गर्नु छ बेसिक इनपुट आउटपुट भनौं जसलाई स्ट्यान्डर्ड इनपुटको काम गर्नु छ भने हामी stdio भन्ने एउटा हेडर फाइल छ यसलाई लाइब्रेरी फाइल भनेर बुझौं त्यो हेडर फाइललाई हामी यहाँ इन्क्लुड गर्छौं यो stdio भन्ने नाम पनि नेमिङ गर्दा पनि यसको मिनिङ राखिएको छ std को अर्थ स्ट्यान्डर्ड io को अर्थ इनपुट आउटपुट जति पनि तिमी स्ट्यान्डर्ड इनपुट आउटपुट डिभाइसेससँग काम गर्छौ त्यसको लागि जति पनि डिफाइन गरेर इन्टिटीहरु छन् जसलाई हामी यहाँ सब रुटिनको रूपमा प्रयोग गर्छौं फंक्सन भन्छौं जसलाई किनकि हाम्रो सी ल्याङ्ग्वेज चाहिँ स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेजको विशेषता भनेको यसको बिल्डिङ ब्लक भनेको जहिले फंक्सन हुन्छ कुनै पनि कामलाई डिभाइड गर्दा कुनै पनि प्रोग्रामलाई डिभाइड गर्दा फंक्सनमा डिभाइड गरिएको हुन्छ फंक्सनको बारेमा डिटेलमा म पछि कुरा गर्छु अहिले चाहिँ तिमी यति बुझिराख फंक्सन हाम्रो लागि बेसिक बिल्डिङ ब्लक हो फंक्सन बिना हामी कुनै पनि सी को प्रोग्राम लेख्न सक्दैनौं र मैले लेखेको यो जुन हेडर फाइल छ सिरानमा लेखिने भएको भएर यसलाई हेडर फाइल भनिन्छ तिमीले जहिले पनि एंगुलर ब्राकेटमा यसरी इन्क्लुड गर्छौ हुन त यो स्टेटमेन्टलाई यसरी पनि लेख्न सकिन्छ सी ल्याङ्ग्वेजमा हामीसँग सुविधा छ यही कुरालाई लेख्नु पर्यो भने चाहिँ म कमेन्ट लेखिरहेको छु एउटा कमेन्ट भनेको के हो म त्यसको बारेमा पनि यहाँ सँगै कुरा गर्छु मैले कमेन्टमा एउटा कुरा लेख्छु मैले यो स्टेटमेन्टलाई यसरी पनि लेख्न सक्छु इन्क्लुड डबल कोटमा म यसरी stdio.h युज गर्न पनि सक्छु तिमीलाई जसरी लेख्न मन लाग्छ त्यसरी लेख्न पाउँछौ तर सी ल्याङ्ग्वेजमा धेरै किताबहरु तिमीले एक्सप्लोर गर्यौ भने लेखिएका किताबहरु एक्सप्लोर गरेको देख्छौ भने तिमीले यो नोटेसन बढी प्रयोग गरेको भेट्छौ यो एंगुलर ब्राकेटमा लेखेको कुरा चाहिँ जुन हाम्रो सी इन्स्टल हुँदाखेरि जति पनि हेडर फाइलहरु जति पनि स्ट्यान्डर्ड लाइब्रेरी फाइल्सहरु इन्क्लुड भएर आएका हुन्छन् त्यो चाहिँ इन्क्लुड भन्ने डाइरेक्टरीमा अवेलेबल भएका हुन्छन् इन्क्लुड भन्ने डाइरेक्टरीमा अवेलेबल भएका फाइल्सहरुलाई चाहिँ यसरी एंगुलर ब्राकेटमा इन्क्लोज गरेर लेख्नुपर्छ अथवा लेख्न पाइन्छ अरु पनि हामी हेडर फाइल्सहरु लाइब्रेरी फाइल्सहरु हामी पनि आफूले प्रोग्राम लेख्न जान्ने भएपछि हामी पनि क्रिएट गर्न पाउँछौं हामी त्यो एन्ड अफ द सेमेस्टरमा त्यो कुरा गर्छौं हामीले त्यसरी ती फाइल क्रिएट गर्न सक्छौं ती हेडर फाइल्स लाइब्रेरी फाइल्सहरु ती फाइल्सहरुलाई हामीले चाहिँ त्यो इन्क्लुड भन्ने डाइरेक्टरीमा सामान्यतया राख्दैनौं किनकि त्यो स्ट्यान्डर्ड जुन कम्पाइलरको स्पेसिफिकेसनमा आएको ल्याङ्ग्वेजको स्पेसिफिकेसनमा आएका जति पनि स्ट्यान्डर्ड लाइब्रेरी फाइल्सहरु छन् त्यसमा हामी चलाउँदैनौं हामी आफै छुट्टै अर्को डाइरेक्टरीमा त्यो सेभ गर्छौं त्यसैले त्यस्ता फाइल्सहरु एक्सेस गर्नु पर्यो भने चाहिँ एंगुलर ब्राकेटमा एक्सेस गर्न पाइदैन त्यो फाइल अनि हामी त्यो डबल कोटमा लेख्छौं त्यसैले तिमीले चाहिँ स्ट्यान्डर्ड लाइब्रेरी फाइल्सहरुलाई तिमी डबल कोटमा पनि यसरी रेफरेन्सिङ गर्न सक्छौ अथवा एंगुलर ब्राकेटमा पनि गर्न सक्छौ तिमी गरेर हेर हिडन ट्रायल गर्ने हो तिमी गरेर हेर्न सकिहाल्छौ कमेन्ट भन्ने कुरा यहाँ सँगै आयो यही मैले लेखिरहेको छु कमेन्टको सिम्बल तिमीले यहाँ देख्यौ पनि होला स्ल्याश अनि एब्स्ट्रिक्ट त्यसपछि यसको क्लोजिङ भनेको एब्स्ट्रिक्ट स्ल्याश यो ओपनिङ भन्छ यसलाई ओपन गरेको र यो चाहिँ यसको क्लोजिङ कमेन्ट भनेको चाहिँ कुनै पनि ल्याङ्ग्वेजमा तिमीले त्यो ल्याङ्ग्वेजमा लेखेका कन्स्ट्रक्टहरुलाई डिस्क्राइब गर्नु पर्यो भने अथवा भनौं सिन्ट्याक्सको कुनै पनि कुरामा लेखेको जुन सिन्ट्याक्स हुन्छ त्यो सिन्ट्याक्स बाहेकको अरु कुराहरु जस्तो कि प्रोग्राममा डिस्क्रिप्सनको लागि कति कुराहरु लेखिन्छ आफुलाई बुझ्नको लागि अथवा क्वेशन सार्नको लागि क्वेशन लेख्ने जुन कुरा चाहिँ कम्पाइलरले नदेखोस् हैन कम्पाइलरले नभेटोस् ती कुराहरु भन्नलाई हामी कमेन्टिङ गर्छौं जस्तो मैले अहिले लेखेको यो यहाँ जे लेखेको छु नि कमेन्टमा यो अहिले यहाँ लेखेको यो लाइन छ नि यो लाइन कम्पाइलरले देख्दैन त्यसैले कम्पाइलरले नदेखोस् तर हामी जुन प्रोग्राम लेख्ने मान्छे छौं प्रोग्रामर त्यसले चाहिँ यो प्रोग्रामलाई रिडेबल बनाउन लागि अथवा कति प्रोग्रामको पार्टहरुलाई चाहिँ हामीले चाहिँ कम्पाइलरबाट चाहिँ त्यसलाई एक्सक्लुड गर्नको लागि हामी यसरी कमेन्ट लेख्छौं
जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा कमेन्टको कन्सेप्ट हुन्छ, कमेन्ट लेख्ने तरिका हुन्छ। सी ल्याङ्ग्वेजले फलो गर्ने यो कमेन्टिङ स्टाइल अरू पनि मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले, धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले सपोर्ट गर्छ। त्यो हामी पढ्दै जाँदाखेरि तिमीले थाहा पनि पाउँछौ। अहिले तिमीले पहिलोचोटि यी टेक्निकल टर्महरू सुन्दा नौलो लाग्छ, किनकि अहिलेसम्म तिमीले कहिल्यै प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा नपढेको हुनसक्छौ, त्यसैले तिमीलाई नयाँ लाग्न सक्छ। तर कमेन्ट भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है। मैले यहाँ तिमीलाई सजिलो होस् भनेर लेख्दिएँ भने दिस इज कमेन्ट भनेर लेखिरहेको छु। यो कमेन्ट गरेको है त, यहाँभित्र हामीले कमेन्ट गरेका छौँ। अब हामीले लेखेको यो प्रोग्रामलाई एक्जिक्युट गर्नको लागि अथवा हामीले एउटा पहिलो आउटपुट गरेर हेरौँ। समय पनि बढी घर्केर जान आँटिसक्यो। मैले एउटा स्टेटमेन्ट यो लेखेको छु, यो स्टेटमेन्टको मिनिङ म पछि बुझाउँला। अहिले तिमीले चाहिँ यति मात्रै बुझ, तिमीले हरेक प्रोग्राम लेख्दाखेरि सी ल्याङ्ग्वेजमा चाहिँ तिमीले यो एउटा हेडर फाइल इन्क्लुड गर्छौ। यो हेडर फाइलको मिनिङ मैले तिमीलाई बुझाएँ, लाइब्रेरी इन्क्लुड गरे हो। म यो प्रोग्रामभित्र केही कुरा लेख्दैछु, त्यो कुराको डेफिनेसन त्यहाँ हुन्छ। र हामीले हरेक सी प्रोग्राम लेख्दाखेरि, सी ल्याङ्ग्वेजको प्रोग्रामको कन्स्ट्रक्ट लेख्दाखेरि हामी जहिले पनि यो स्ट्रक्चर फलो गर्छौँ है। हामी चाहिँ मेनको अगाडि रिटर्न टाइप इन्टिजर लेख्छौँ र यो मेनको ब्लकभित्र फाइनल्ली रिटर्न 0 लेख्छौँ। यो रिटर्न 0को सम्बन्ध, यो रिटर्न 0को सम्बन्ध यो इन्टिजरसँग छ है, यो इन्टिजरसँग छ। हामी यसको बारेमा पछि कुरा गरौँला। जब हामी फङ्सनको बारेमा कुरा गर्छौँ, रिटर्न टाइपको बारेमा कुरा गर्छौँ, रिटर्निङ भ्यालुज फ्रम फङ्सनको कुरा गर्छौँ, त्यो बेलामा हामी यसको बारेमा बुझ्छौँ। अहिले चाहिँ तिमीले यति मात्रै बुझिराख। कुनै पनि कुरा मोनिटरमा डिस्प्ले गर्न चाहन्छौँ, आउटपुट स्क्रिनमा डिस्प्ले गर्न चाहन्छौँ भने हामी यो प्रिन्ट एफ भन्ने फङ्सन लेख्छौँ। प्रिन्ट एफको अर्थ प्रिन्ट फङ्सन भन्ने अर्थ लाग्छ र यसलाई प्रिन्ट एफ भनेर सँगै लेखिन्छ। याद गर है, यो नयाँ हामी किवर्ड पढ्दैछौँ, यो फङ्सनको नाम हो। केही कुरा लेख्नु छ, केही डिस्प्ले गर्नु छ भने म डबल कोटमा लेख्छु। यो प्रिन्ट एफ फङ्सनभित्र यसरी डबल कोटमा केही कुरा लेख्छु। जस्तो मैले आज तिमीलाई लेख्नु पर्यो भने मैले पहिलो म्यासेज लेख्दैछु, पहिलो डिस्प्ले स्क्रिनमा डिस्प्ले गर्न खोज्दैछु, वेलकम टु तिमीलाई म सेकेन्ड सेमेस्टर भन्न रुचाएँ। म यहाँभित्र कुनै म्यासेज लेख्छु, यो जहिले लेख्दाखेरि यो कन्टेन्ट जुन लेखिरहेको छु डबल कोटमा लेख्छु। प्रिन्ट एफभित्र मैले डबल कोटमा कन्टेन्ट लेखेर डिस्प्ले गर्न सक्छु। यो जुन कन्टेन्ट मैले डबल कोटमा लेख्छु यो हुबहु जस्ताको तस्तै यो हाम्रो स्ट्यान्डर्ड आउटपुट डिभाइसमा देखिन्छ, यानि कि हाम्रो आउटपुट स्क्रिनमा देखिन्छ, भनेको मोनिटरमा देखिन्छ। म तिमीलाई यसलाई यो प्रोग्रामलाई पहिले सेभ गर्छु। सेभ गर्ने बानी जहिले गर्नुपर्छ है, प्रोग्राम सेभ गर्ने बानी गऱ्यो भने सजिलो हुन्छ। यो पहिलो प्रोग्राम भएकोले गर्दा यसलाई मैले फर्स्ट डट सी भन्न रुचाएँ। सी जति पनि सी को कोड लेखिन्छ यसको एक्सटेन्सन डट सी मा सेभ गर्नुपर्छ। डट सी को अर्थ सी सोर्स फाइल भन्ने हुन्छ है। सी सोर्स फाइल अब कम्पाइल गरौँ। कम्पाइल गर्नको लागि तिमी सर्टकट कीको प्रयोग गर्न सक्छौ। डेभ सीपीपीमा F9 युज गरेर कम्पाइल हुन्छ, अथवा तिमी मेनुबाट हेर्न पनि सक्छौ। यहाँ गएर एक्जिक्युट कम्पाइल, तिमीले रन गर्न F10, अथवा तिमी कम्पाइल एन्ड रन भनेर सिधै F11 पनि प्रेस गर्न सक्छौ। म चाहिँ सर्टकट कीकै प्रयोग गर्छु, तिमी यहाँबाट तिमी यसरी जान पनि सक्छौ है त। मैले कम्पाइल गरेँ। केही समस्या छ भने कम्पाइलेसनमा यहाँनिर यहाँ याद गर, यो जुन हाम्रो विन्डो छ यो कम्पाइलेसनको लग विन्डो, यसमा यसले देखाउँछ हामीलाई हाम्रोमा केही पनि इरर छैन। इरर भएको भए यसले यहाँ इरर भनेर लेख्छ, वार्निङ भए वार्निङ लेख्छ। यसलाई एक्जिक्युट गरेर हेरौँ। यो प्रोग्रामको आउटपुट तिमीले यहाँ देख्न सक्छौ करेक्टली। तिम्रो यो आउटपुट यस्तो आयो हैन। मैले त्यहाँ जे लेखेको थिएँ यो कुरा तिमीले आउटपुट स्क्रिनमा देख्छौ। जस्तो यहाँ हेर, मैले यहाँनिर वेलकम टु सेकेन्ड सेमेस्टर लेखेको थिएँ, यो कुरा तिमीले करेक्टली यहाँ आउटपुट विन्डोमा देख्छौ।